guys, once again welcome back to my channel. It's me Leona अनि मेरो vlog मन पराइदिनु भएकोमा चाहिँ thank you so much guys. यो भन्दा धेरै माया गर्नुपर्ने हुन्छ अनि मेन त कन्सर्टको भिडियो कस्तो लाग्यो अझै कमेन्ट गर्नुपर्ने हुन्छ है गाइस. अनि आज चाहिँ म क्रैबसँग चाहिँ क्रैब भने आफ्नै बुटी माम भन्छ नि, बुटेको भात अनि यो क्रैबकै ग्रेभी हो अनि यो अचार दाली खर्सानी तागती. ल गाइस, ढिला नगरिकन एकदम डेन्जर भोक लागिसकेको छ. सो ढिला नगरिकन चाहिँ खानुपर्ने हुन्छ. मलाई एकदम डेन्जर भोक लागिसक्यो. कोले क्रैब ट्राई गर्नु भएको छ छैन प्लिज कमेन्ट गर्नु होला. डेथ जसले नि क्रैब ट्राई गर्नु भएको छ प्लिज. अनि मलाई यो बनाउने तरिका नआएर कम्ता टेन्सन भएको थियो गाइज. बनाउनु नआएर त्यही पनि आई ट्राइड माई बेस्ट. ल खान सुरु गरे. ल खाइदिउँ ढिला नगरी खाइदिउँ. यो करी पत्ती हो, यो करी पत्ती. लेट मी ट्राई कस्तो भएछ भनेर है फर्स्टमा अनि भन्छ. ल यो बनाउनु नआएर कम डेन्जर टेन्सन भएको थियो मलाई. अनि जोन ट्राभलिङको भिडियो कस्तो लाग्यो त गाइज. मेरो घरको छेउछाउमा चाहिँ एउटा न एउटा केही न केही भइरहेको हुन्छ क्या. कहिले के हुन्छ होइन, एकदम इरिटेट लाग्ने नि हुन्छ क्या. ल फर्स्ट बाइट खाइ. ल मिठो हुँदो रहेछ. यो डल्ले फेरि यस्तो बारुद जस्तो पिरो छ. कसरी खान्छ आउँदैन पहिला सुरु मलाई यो चाहिँ. त्यो पनि ट्राई गरिदिउँ भनेर खासमा ट्राई गर्न खोजे है मैले चाहिँ. मलाई खाना हो कि के हो. प्राउन वाला टेस्ट आइरहेछ त गाइज. मैले चाहिँ यसलाई कसरी पकाएको थिएँ भने फर्स्टमा क्लिन गरेँ अनि त्यसपछि बोइल गरेँ. बोइल गरेपछि यसलाई फेरि उक्काएर यसको अर्को पार्टहरू जति सबै फ्यालेर फ्याँक्नुपर्ने पार्टहरू जति सब फ्याँकेँ. त्यसपछि मसलाहरू फ्राई गरेँ, प्याज हालेँ. मलाई खाना नआएको भने आइएम सो सरी गाइज. कमेन्टमा सिकाइदेऊ है खानुलाई. के उडेर आयो. म यो साइडको खुट्टाहरू चाहिँ खाँदिनँ होला है. मेरो विचारमा खै खानु नआएको हो कि के भएको हो. यो खुट्टा खाने पनि होइन होला नि त फेरि होइन. यसको बिचको भागमा चाहिँ खाने होला सायद न. अनि
के हो थाहा यहाँ मलाई जति खान आउँछ मैले त्यति मात्रै खाएँ ल मलाई त्यो भन्दा उता धेरै खान नआएको जस्तो पनि भइरहेछ यहाँ हैन मिठो चाहिँ मिठो छ मिठो चाहिँ बबाल छ हैन तर मलाई खानु नआए मात्रै हो ल गाइज र कति धेरै के हो पानी यो सुसो हो कि क्या यसको अनि मैले भ्लग बनाउने बेला चाहिँ प्राय सधैँ प्लेन आउँछ यहाँ गर्छ यो बौद्धको भ्लगरहरूलाई लास्ट गाह्रो छ गाइज बबाल मिठो छ मिठो छ तर खानु नआएको मात्रै हो मैले खुट्टाहरू चाहिँ खाँदिनँ है तर मजा आयो खानु ए मैले भन्नै बिर्सेछ मसँग चाहिँ पिउनको लागि पानी छ भन्ने बिर्सेछ यो अस्ति यहाँनिर कलर लगाएको थिएँ यस्तो के हुँदैन अलिअलि एडजस्ट गरिदिनु पर्ने हुन्छ है गाइस मजा आयो हो खानु चाहिँ मैले के खाएको हेर्नु मन छ भने चाहिँ कमेन्ट गरेर गाइस यो चाहिँ भित्रको पार्ट थियो कि मासु निस्केको थियो एउटाको चाहिँ भित्रको त्यो सिङ्गै मासु त कस्तो मिठो अनि सरी फर द डिस्टर्बेन्स यो ढाङ्गाले ढुङ्गो यस्तो के हौँ भयो मेरो लसुनहरूलाई यस्तो ठुल्ठुलो बाइटमा यस्तो के भने लसुनहरूलाई यस्तो ठुल्ठुलो काटा थियो क्या यस्तो मिठो भएछ सोचेको थिइनँ मिठो चाहिँ हुन्छ भनेर त्यो भित्रको सिङ्गै यस्तो सिङ्गै डल्लो थियो कि एउटा क्र्याब चाहिँ फुटेको थियो अनि मैले त्यसको भित्रको यस्तो मात्रै निकाल्दा दामी म एउटा त्यस्तो सिङ्गै निकालेर देखाउँछु ल खै त छैन त त्यस्तो अरूमा त अनि बाइ द वे मेरो घाँटी एकदम धेरै डेन्जर दुखिरहेको छ कन्सर्टमा धेरै चिचाएर होला सरी मलाई त त्यस्तो आएछ भने म देखाउँछु ल
अनि हजुरहरू कहाँबाट भ्लग हेरिरहनु भएको छ डु कमेन्ट है गाइज को कता कताबाट हुनुहुन्छ मलाई माया गर्ने मान्छेहरू चाहिँ कहाँ कहाँको रहेछन् भनेर हेरौँ न यस्तो बुझौँ न होइन यस्तो मस्त वाला खोर्सानी छ क्या यो फेरि डल्ले मेरो सधैँको स्टाइल पहिला म माम खान्छु अनि आनन्दले बसेर यिनीहरू खान्छु ला फेरि म यिनीहरू खान थाल्यो भने माम खानै बिर्सिन्छु क्या अनि यिनीहरू खाएर अगाउँछ नि माम खानै मन लाग्दैन खाना वेस्ट गर्नु भएन अरे कति ढङ गर्छ हौ शिव भगवान यो ग्रेभी त यस्तो मस्त मिठो भएछ यार अमिलो अनि काकी देखाएपछि अमिलो नभएर के हुन्छ भन्छ फेरि गाह्रो छ बोल्दा सोचेर बोल्नुपर्छ यार गाइस तर मैले यस्तो चाहिँ सोचेको थिइनँ कि यतिको मिठो हुन्छ होला भनेर चाहिँ मैले सोचेको थिइनँ सरी तर सोचेको भन्दा बढी मिठो हुँदो रहेछ नि त अहिलेको जस्तो पिसे पाएन सिँगै डल्लोवाला क्या त्यो कस्तो मिठो त सेकेन्डवटा सक्यो दुईवटा सक्यो गाइज है अनि दुईवटा होइन तिनवटा भनौँ न एउटा त मैले सिँगै त्यो उयो खाएको हो नि त होइन सरी म योवाला चाहिँ खानेवाला छुइनँ है गाइज किनभने यस्तो यो त कस्तो के हो यहाँभित्र त पानी सानी किन जाम नखाऊ मलाई यति धेरै डेयरिङ पनि नहौ भित्रको भाग मात्र खाऊँ है पिरो
कि त खानेकुरा भन्दा बाहिरको कुरा चाहिँ वेस्ट धेरै जान्दो रहेछ नि त गाइज नि कडङ कुडुङवाला यिनीहरू त वेस्ट जाने रहेछ यार सब तर जहाँसम्म लाग्छ यो चाहिँ मलाई खानै नआएको हो जस्तो लाग्यो यसरी वेस्ट त जानु नपर्ने हो होइन अहिलेको त्यो एउटा कस्तो राम्रो दे सिङ यत्रो मासु थियो यसरी खायो मजा पनि आएको थियो खै त कृपया प्लिज जो जसलाई यो बनाउन आउँछ नि उनले चाहिँ कमेन्ट गरेर सिकाइदिनु होला है मलाई चाहिँ कसरी पकाउने भनेर बाँकी सबै धुनहरू हामीसँगै लिएर रचाउला कन्सर्टले मलाई अझै हिट हान्दा छ भने यस्तो अमिलो छ यो अचार पनि माम सक्यो अब दुईटा बाँकी छ डिस्ट्रिक्टको अब यस्तो प्याज खानु हुँदैन यो धेरै खायो भने अमन हुन्छ है कस्तो जोन दाइको एउटा गीत गाउनु मन लाग्यो क्या गाइज मलाई होइन स्वर त त्यस्तै हो त्यही पनि सुन न होइन कस्तो फोरी देखाले आला गाउँछु ल त्यतिकै छोड न केसलाई उडाउन देऊ यो हावालाई बुझ्छौ होला तिम्रै आँखामा डुबिरहन देऊ त्यही मलाई म माया मार्दिन तिमीलाई छाड्दिन म माया मार्दिन यो त धेरै गाह्रो त म आफै हाँसेर मर्छु होला आइया मैले कहिले पनि सोचेको थिएन क्या म एक्लै भ्लग बनाउन सक्छु होला म एक्लै पागल जस्तो बोल्दै यसरी खान्छु होला भन्ने कहिले पनि सोचेको थिएँ तर मैले लेट्स गिभ अ ट्राई भनेर एकचोटि ट्राई दिएको अनि त्यही भिडियोमा क्या धेरै माया पाइदिरहेको अनि मलाई यस्तो खुसी लाग्छ थ्याङ्क यू सो मच गाइज अझै धेरैभन्दा धेरै माया गर्नुपर्ने हुन्छ म खतरा खतरा भ्लगहरू लिएर आउँछु नि तर अलिक धेरै माया चाहियो है बिचो बिचोमा चाहिँ अलिअलि अलिअलि के गनाएको जस्तो फिल हुने होइन तर मैले चाहिँ इन्जोय गरिरहेको छु है यो एकचोटि ट्राई गर्नुपर्ने नि चिज रहेछ खासमा चाहिँ ए दिस इज माई फर्स्ट टाइम त्यही माथि सरी दिस इज माई फर्स्ट टाइम क्या
मैले कहिले पनि ट्राई नै गरेको थिइनँ यो कुरा चाहिँ। म यस्तो त खाँदिनँ, यो त देखेर झ्याउला कहिले खाइसक्नु। तिम्रो लागि फुल टिप्छु है, मन भयो शिरमा सिउरिनु, त्यही तल चोकमै हुन्छु है, याद आए त्यही मलाई भेट्न। म माया मार्दिन। सकियो त कसरी खाने हो छ्या, अब झ्याउ लाग्यो मलाई चाहिँ। ल गाइस, योभन्दा धेरै मबाट हुँदैन। ओके गाइस, मबाट चाहिँ हुनु सक्ने जति मैले चाहिँ खाएँ, मलाई जति खान आउँथ्यो मैले त्यति चाहिँ खाएँ। सो यति भन्दै मैले चाहिँ मेरो फुड इन्जोय गरेँ। आई गेस हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। इन्जोय नगरे पनि इन्जोय गरेको जस्तो गर्नु पर्यो। अलिक धेरै मजा मजाको भ्लगहरू लिएर आउने छु, सो सब्सक्राइब गर्नु पनि पर्ने हुन्छ है। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन गर्छु। सो गाइज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। एन्ड अघि मैले भने जस्तै हजुरहरू कता कताबाट हेरिरहनु भएको छ त्यो पनि ठाउँ पनि कमेन्ट गरिदिनु होला। अझै भन्दा धेरै माया देखाइदिनु होला। लेट्स गो फर 1K सब्सक्राइबर गाइज। 1K सब्सक्राइबरको लागि हामी अघि बढौँ। त्योभन्दा धेरै माया गर्नुपर्ने हुन्छ। ल यति भन्दै आजको भ्लग चाहिँ म यहीँ सकाउँछु। बाई।